रहरले मात्रै कुनै व्यापारी व्यवसायी उद्योगीले लगानी गर्दैनन्, र जब लगानीको प्रतिफलको कुरा हुन्छ त्यो बेला धेरै समस्याहरू छन्, चुनौतीहरू छन्। हामी त्यो चुनौतीहरू, त्यो समस्याहरूलाई समाधान गर्न सक्यौँ भने पक्कै पनि लगानी आउँछ, लगानीको सुरक्षा र त्यसबाट चाहिँ आउने प्रतिफलको चाहिँ ग्यारेन्टी चाहिँ हुने चाहिँ हुँदाखेरि वास्तवमा उसले चाहिँ इन्भेस्टमेन्ट गर्न चाहिँ अलिकति इन्करेज हुने अवस्था चाहिँ रहन्छ, त्यो म भन्न चाहन्छु। अब अहिले वास्तवमा चाहिँ नेपालको बागलुङको मात्र चाहिँ कुरा नगरेर ओभरअल नेपालको चाहिँ कुरा गर्ने हो भने यहाँ चाहिँ जस्तो पहिला यो प्रत्येक वर्ष चाहिँ यो जुन गभर्मेन्ट चाहिँ चेन्ज हुने अथवा प्रत्येक वर्ष यो नियम कानुनहरू चाहिँ चेन्ज हुने, पोलिटिकल स्टेबिलिटी चाहिँ नहुने र अलिकति हरेक चिजहरूको चाहे इन्भेस्टमेन्टको भनौँ चाहे कुनै पनि चिजको चाहिँ अलिकति थाइतो चाहिँ नहुने जुन पहिलाको चाहिँ अवस्था चाहिँ थियो, वास्तवमा त्यो अवस्था अहिले जुन यो नयाँ राजनीतिक संरचना चाहिँ अनुसार यो नयाँ राजनीतिक चाहिँ परिवर्तन चाहिँ पछि वास्तवमा धेरै चिजहरू यसले भन्नाले चाहिँ एउटा ग्यारेन्टी गरेको छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। कुन कानुनले गर्दाखेरि, कुन विधिका कारणले गर्दाखेरि यो विलम्ब भइरहेको छ, अर्थात् कर्मचारीहरूले चाहिँ आनाकानी गरिरहेको छ, त्यो कुरा हामीलाई थाहा पनि हुन्छ। त्यसले गर्दाखेरि त्यस्ता छन् भने मौलकालिकामा केही समस्या छन् भने म अब चन्द्रजीलाई के भन्न चाहन्छु त भन्दा बसेर हामीले कुराकानी गर्न सक्छौँ, र के समस्या परे त्यसमा परेपछि त्यसलाई काँठो फुकाउनका निम्ति त्यस्तै खालबाटै नै केही म पनि त्यस्तो कतिवटा गाँठो परेको छ, कहाँ गाँठो परेको छ, के परेको छ, कुन ठाउँमा गएर त्यो गाँठो फुकाउनुपर्छ, त्यो फुकाल्नका निम्ति हामी तयार छौँ, गण्डकी प्रदेश सरकार तयार छ। त्यसका निम्ति अब सँगै भएर चाहिँ भन्ने हो भने पनि यहाँ अब सङ्घका माननीय अब सदस्यहरू पनि यहाँ हुनुहुन्छ, उहाँहरू पनि हुनुहुन्छ, त्यो समय भयो के अरे त्यस्ता समस्या छ भने त्यो कुन ठाउँमा गएर चाहिँ त्यो फुकाल्नु पर्ने गाँठो, त्यो गाँठो चाहिँ फुकाल्न चाहिँ हामी फुकाल्छौँ भन्ने प्रतिबद्धता म यहाँ जाहेर गर्दछु। सबैको सबैभन्दा राम्रो रातोपाटी.com